दियो चाहिँ के दियो संविधानले? अब गरिबलाई त केही पनि दिएको छैन सर। केही दियो यो संविधानले? त्यो धेरै दिएको छ हजुर। 50% टाठा बाठालाई दिएकै छ, उनीहरू धनी भएकै छन्, उनीहरूले खाएकै छन्, उनीहरूलाई यो संविधान स्वर्गै छ। नेपालको संविधान हामीले गरिदिएको, राजा हामीले फालिदिएको, सबै हामीले गरिदिएको भनेर पत्र पत्रिकामा देख्नै पाइन्छ, देख्न पाइन्छ। अब उनीहरूमा चाहिँ हामीले ल्याएको हाम्रो प्रगति भन्छन्। सिङ्गापुर, स्विजरल्यान्ड वा अमेरिका बनाउँछु भन्थे, कहाँ के बनाए त? बन्यो नि, उनीहरूलाई त बनेन। सिङ्गापुरमा पनि पैसा राखेको छ, अमेरिकामा पनि पैसा राखेको छ, डङ डङ ब्याङ्क भरेका छन्। यहाँ पनि म पजेरो सजेरो भनौँ न 20-30 लाखको गाडी चढे, करोडको गाडी चढे, करोडको गाडी चढ्ने होइन, आज करोडको गाडीमा चढ्ने अनि अरब के अरे करोडको बङ्गला बनाउने नेताहरू हिजो काठमाडौँ छिर्दा कुन अवस्थामा छिरेको थिए? चप्पल चप्पल पनि त्यो टायरको चप्पलसम्म देखेँ मैले, कुनै व्यक्तिले टायरको चप्पल पनि लाथाले मैले देखेँ हो। अब के भन्ने, नेताहरूले देशलाई स्वर्ग बनाए त? नेताहरूको चाहिँ एउटा के अरे हात्तीको एउटा चप्पल दाँत हुन्छ अरे, एउटा चाहिँ के देखाउने दाँत हुन्छ अरे, हो यिनीहरूले गरेको चाहिँ त्यही हो। अब मुखले चाहिँ यो गर्छु त्यो गर्छु, यो देशमा चाहिँ विकास बनाउँछु, म चाहिँ सुनलाई बनाउँछु यो गर्छु भन्छ, तर कामले केही पनि गर्दैन। हामी त एउटा किसिमको पृथ्वी जस्तै मानेर सहर बजाएको छौँ, हामी जति थिचे पनि बुझे पनि अब बोल्न सक्दैन, हाम्रो अब केही पावर छैन, हाम्रो पावर लाग्दैन। हामीले बोल्यो भने के अरे उडेर बतासले लान्छ, बसेर बोल्यो कसैले सुन्दैन। त्यस भएकाले अब हामीले बोल्नुभन्दा नबोल्नु नै ठिक छ। भारतीय यहाँ आएर चाक्सी बारीमा आएर ल सुरु गर आन्दोलन सुरु गर भनेर होइन, अब 62-63 हामीले गरेको भनेर भारतका बुद्धिजीवी भन्दै बोल्दैछन्। नेपाल र नेपालीकै स्वसाधनमा, तपाईँहरूकै आशीर्वादमा, तपाईँहरू सबैकै नेपाली जनताको सहयोगमा कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा भएको छ। मैले सबै बुवाहरूलाई नमस्कार गरेँ है, नमस्कार यहाँहरूलाई। बाहरूसँग भलाकुसारी गर्दैछौँ। देशमा प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्र आइसक्दाखेरिसम्म देशले के चाहिँ फेर्यो त? आज फेरि गणतान्त्रिक संविधानको संविधान दिवस, केही पक्षहरू हर्षोल्लासपूर्ण तरिकाले स्टेज बनाएर नारायणहरूले अगाडि आज उत्सव मनाउने गर्दैछन् भने, केही पक्षहरू यसलाई कालो दिवसको रूपमा पनि राप्रपा लगायतका तपाईँकोले चाहिँ कालो दिवसको रूपमा लिएको छन्, जुन संविधानले धर्म मास्यो होइन, राजसत्ता फाल्यो वा आफ्नो आफ्नो तर्कहरू दिइरहेका छन्। के भन्नुहुन्छ त बुवाहरू, उहाँहरूसँग आज भलाकुसारी गर्नेछु। आराम हुनुहुन्छ? आराम छ। आज संविधान दिवस, यो संविधानले देशलाई के दियो त बुवा? के दिएको छैन, के दिएको छ भन्नु, अब यतै दुःख सुख गरेर खान खाएर छौँ, यताउता यस्तै छ, के अरू के दिएको छ? दिएको छ अब जुन अब हुने खाने त्यस्तै त्यस्तैले अलि टाटो बाटोले खान्छन्, हामी जस्तो लाटा छुँदा जब यस्तै दुःख सुख गरेर ज्यान पालिएर बसिया छ। टाठो बाठाहरूले चाहिँ खान्छन्, उनीहरूले त अब तलमाथि गर्छ, तलमाथि गर्छन् खान्छन्, हामी त लाटा सोचा गरिब जनता। किसानलाई के दियो त यो गणतन्त्रले? किसानलाई के दिनु, अब केही न केही के दिनु, अब मल किन्नु, बेलामा मल छैन, बेलामा मल पाउँदैन, खेती गर्ने मान्छे छैन, मान्छे छैन गाउँमा, अब हजुरको अब मान्छे हुने अलिअलि गर्छन् नभने बाँझै बस्छन्, यस्तै छ। युवा जन्मिनेदेखि विदेश पठाउँछ, विदेश पठाउँछन्। अब यही संविधानले राजा पनि फाल्यो, राजा नि फाल्यो हजुर, धर्म निरपेक्ष बनायो हजुर। दियो चाहिँ के त यो संविधानले? अब गरिबलाई त केही पनि दिएको छैन सर। केही दियो यो संविधानले? त्यो धेरै दिएको छ हजुर। 50% टाठा बाठालाई दिएकै छ, उनीहरू धनी भएकै छन्, उनीहरूले खाएकै छन्, उनीहरूलाई यो संविधान स्वर्गै छ। यो संविधान स्वर्ग भएर तपाईँको टाठा बाठालाई लुटे, जति लुटे पनि उनीहरूलाई कानुनै लाग्दैन होइन, नियम कानुनै लाग्दैन, र जतिसुकै गरी जो कमजोर छ त्यसलाई चाहिँ कानुन लगाइहाल्छ। अब कस्तो संविधान, कस्तो छ नि संविधान, हो कस्तो के हो उनीहरू नै जानुन्। अब गरिब जो हिजो कति गरिब थिए, आज कति गरिब भयो, त्यो त देश र जनताले भने बताइहाल्छ नि, बताउँदैन। हिजो आज युवाहरूलाई देशमा राख्न, युवाहरूलाई देशमा राख्नलाई संविधानले के गरेछ त्यस्तो?
संविधानले त के गरेन, संविधानले त के गरेन युवाहरूलाई? उहाँहरूले आफ्नो आफ्नो मान्छे एउटा कुनै ठाउँ जाहिर खानु पऱ्यो भने आफ्नो मान्छे बाहेक के पनि पाउँदैन। हस् हुँदाहुँदा हस्पिटल बिरामी भएर गयो भने नेताको मान्छे र नेता भएन भने भर्नै हुँदैन, त्यहाँ सिटै पाउँदैन, उपचारै हुँदैन। भनेपछि अब सर अनि त्यो त्यो व्यक्ति जसले उपचार पाएन त्यो व्यक्ति नेपाल बस्छ? अब उसले के हेरेर बस्ने? जाहिर खानु कुनै खाने जाहिर खाने ठाउँ छ कि? जनताले संविधान दिवसको उत्सव मनाउने अवस्था त्यसो छैन। अब कसरी मनाएको छ ऊ भने टाटोबाटले त आज कति रमाइलो होला उनका, भनौँ न कति बङ्गुर काट्लान्, कति भोलेल काट्लान्, जङ्गलबाट नै आउलान्, उनलाई त अब जङ्गल पनि फ्री छ होइन, कालिज खाने कि? अब त्यो छ उनीहरूलाई त संविधान, यो संविधान गयो भने त चिप्लिहाल्यो नि, यो संविधान गयो भने टाटा बाटा लुटेराहरू भ्रष्टाचारीहरूको सक्यो सक्यो नि। त्यस कारणले यो रौन्जेल उनीहरूको उनीहरू शक्तिशाली छन्, उनीहरूले जसरी नै बताउँछन् जसरी नै गर्नुपर्छ। उनीहरूले अहिले यही यसैलाई उनीहरूले भर्थे गर्छन्, हामीले गर्ने होइन। यिनीहरू आफैले बनाएको थिए 2047 सालको संविधान, यिनीहरूले बनाएको विश्वको उत्कृष्ट संविधान भन्थे, त्यो संविधान पनि यिनीहरू आफैले फाले थियो, त्यो त थाहा नै भएन है, अर्कोले बनाइदियो कि कसैको इच्छामा बनायो कि, त्यो अहिलेसम्म भन्न सकेका छैन। अब विदेशीले भन्छ हामीले बनाइदिए भन्छ होइन, नेपालको संविधान, नेपालको संविधान हामीले गरिदिएको, राजा हामीले फालिदिएको, सबै हामीले गरिदिएको भनेर पत्र पत्रिकामा देख्न पाइन्छ, देख्न पाइन्छ। अब उनीहरू भन्छ हामीले ल्याएको हाम्रो प्रगति भन्छन्, अब यो कुन यो चाहिँ हामीले बुझ्नै सकेन। हेर्छ सिङ्गापुर, स्विजरल्यान्ड वा अमेरिका बनाउँछु भन्थे, कहाँ के बनाए त भन्यो भने उनीहरूलाई त भनेन। सिङ्गापुरमा पनि पैसा राखेछ, अमेरिकामा पनि पैसा राखेछ, डङ डङ ब्याङ्क भरिया छन्, यहाँ पनि म पजेरो सजेरो भनौँ न 20-30 लाखको गाडी चढे, करोडको गाडी चढे, आज करोडौँको गाडीमा चढ्ने अनि अरब के अरे करोडौँको बङ्गला बनाउने नेताहरू हिजो काठमाडौँ छिर्दा कुन अवस्थामा छिरेका थिए? चप्पल पनि त्यो टायरको चप्पलसम्म देखाएँ मैले, कुनै व्यक्तिले टायरको चप्पल पनि लाँदै थाले मैले देखाएँ हो। अब के भन्ने, नाम भन्न मिल्दैन, भन्न मिल्दैन, त्यो चाहिँ किन भन्ने? आज के तिनीहरू मन्त्री भयो, प्रधानमन्त्री भयो, अर्का चप्पल पनि चोरेर पनि लगाएर हिँडेका पनि देखिया छ नेताहरूले। अब त्यस्ता व्यक्तिहरू अब आज हेर्नुहोस् त कति करोडको गाडी चढेर सनातन हेर्छन्, ब्याङ्क ब्यालेन्स हेर्नुहोस्, उनका खानदान हेर्नुहोस्, उनका छोराछोरी भाइ बच्चा हेर्नुहोस्, उनको सोख हेर्नुहोस्। एउटा मामुली कार्यकर्ताले गाडी चढेर हिँडेका छ, समग्रलाई चाहिने यो एकदम स्वर्ग छ, हामीलाई नर्क भए तापनि हामीलाई जनतालाई नर्क छ, उनीहरूलाई स्वर्ग छ। दशमिन टाटालाई स्वर्ग छ, हामीले एकदम निष्पक्ष हाम्रा कुरा राखेका छौँ, तर के दियो त्यो संविधानले भन्ने कुराहरू छ, हामी करेन्ट इस्यु पनि कुरा गर्छौँ। के त अब त्यस्ता नेताहरूलाई जिताउने पनि त जनता हुने होइन र? यही देश हो क्या अरे, तपाईँको चाहिँ 47 सालसम्म खानेकुरो खान्न बढी भएर विदेशमा बेच्ने, यही देश हो आज, यही देश हो तपाईँको। विदेशबाट अनाज कुनै अन्न आएन भने खान नपाउने देश यही हो। 18% उद्योग धन्दा भएको देश पनि यही थियो होइन, अहिले 0% जिरोमा भएको पनि यही देश छ। भन्नुहोस् न कति विकास भयो त, हाम्रो देशभन्दा विकास कुन देश भएछ त भन्नुहोस् देखाउनु। पञ्चायतकाल नै उत्कृष्ट त्यसो योभन्दा उत्कृष्ट र नउत्कृष्ट त गर्न सक्नु पऱ्यो नि होइन, हिजो खाना पाएको आज खाना पाएको छैन। युवा जति सबै बेचेका छन् खाडीमा, यो अब काम गर्ने मान्छे खेती कृषि भएन भने, कृषिमा काम गर्ने जति जम्मा लटेपछि कसले गर्ने? त्यो बुढाले गर्ने, हिजो त जोतेर त्यो बुढाले हल गोरु जस्तो जोतेर गरेकै थियो, आज त्यो बुढाले काम गर्न नसक्ने भयो, अरू गर्ने कसले गर्ने मान्छे जति कोही कार्यकर्ता साँप्रो तानेर हिँडेका छन्, उसको उसलाई बचाइरहेका छन्, अब आन्दोलन घोडा बोकेका छन्, हिँडेका छन्, कोही अलिकति चाहिने टाटा बाटाहरू होइन, अब अलिकति गर्न खोजेको बालनले गर्न खोजेको छन्, बालनलाई पनि हेर्नु त। अब यो त यस्तो नि, तपाईँको चाहिने कुनै लोग्ने मान्छेले स्वास्नी अर्को स्वास्नीले हामी के गर्छ, त्यो आइमाले के गर्छ, त्यो त बालनको मात्रै कुरा होइन, अर्को स्वास्नी ल्याइदियो भने त त्यो अरू चौतालाई त चौतावन त दिनु भएन नि, त्यो त भएन। ए बालनले विकास गर्ने भयो, राम्रो काम गर्ने भयो,
अनि यिनीहरूको गरिखाने भाँडो सकिने भयो, सौता सौता, त्यस कारण बालनमाथि यिनीहरूले प्रहार गरेको वास्तविक कुरा त त्यही नै हो। बुवा कहाँ हिँड्नुभयो, कहाँ हिँड्नुभयो? देशको माया लाग्छ लाग्दैन? लाग्छ, किन लाग्दैन? लाग्छ भने किन हिँड्नुभएको त? होइन, म त्यहाँ नेताहरूले देशलाई स्वर्ग बनाए त नेताहरूको चाहिँ एउटा के अरे हात्तीको एउटा चपल दाँत हुन्छ अरे, एउटा चाहिँ के देखाउने दाँत हुन्छ अरे, हो यिनीहरूले गरेको चाहिँ त्यही हो। अब मुखले चाहिँ यो गर्छु त्यो गर्छु, यो देशमा चाहिँ विकास बनाउँछु, म चाहिँ सुनलाई बनाउँछु यो गर्छु भन्छ, तर कामले केही पनि गर्दैन। हजुर, यिनीहरू के गर्छ भने अब जागिर खान पर्दाखेरि नि आफ्नो मान्छेलाई मात्रै लाउने, अरू मान्छेलाई पैसा नभइकन उनीहरूले कहिलेसम्म यिनीहरूको यो ज्यादा सहेर बस्ने त? अब यिनीहरूले हामी त अब एउटा किसिमको पृथ्वी जस्तै मानेर सहेर बजाएछौँ। हामी जति थिचे पनि बुझे पनि अब बोल्न सक्ने हाम्रो अब केही पावर छैन, हाम्रो पावर लाग्दैन। हामीले बोल्यो भने के अरे उडेर बताएर लान्छ, बसेर बोल्यो कसैले सुन्दैन। त्यस भएकाले अब हामीले बोल्नुभन्दा नबोल्नु नै ठिक छ। अब देशले निकास कसरी पाउँछ त? यत्रो कमेन्ट गरियो राज्य सत्ता सरकार विरुद्ध वा नेताहरू विरुद्ध, केही छ आइडिया? भयो देशले निकास जेसीको मतलब छैन, तर आफ्नो बाटा टाटाले निकास पाएकै छ, पाएकै होइन। अब जनताले निकास पाउन त जनता भनेको हो, त्यो जनता, त्यो त जनता त जन उनी हो नि, दासै हो नि, कार्यकर्ता जस्तो दासै हो नि। वास्तव नै राम्रो नराम्रो छुट्याउँदैन कार्यकर्ता। ए मेरो नि मालिकले के गर्यो, मालिकले मेरो हरि हरिसाब हेर्दैन, बाउलाई चाहिँ बाउले तलमाथि गर्यो भने छोराले बाउले गरेको विरोध गर्नुपर्छ भने त्यो कस्तो दास होला नि? कार्यकर्ताहरू दासै मनस्थिति हो कि? यो देशमा साँच्चै नै जनताको शासन आउनलाई कुनै क्रान्ति हुनुपर्छ, आन्दोलन हुनुपर्छ, महासङ्ग्राम हुनुपर्छ जस्तो लाग्दैन? लाग्नु त लाग्छ, तर यहाँबाट होला जस्तो लाग्दैन अहिलेसम्म। कुन चाहिँ नि क्रान्ति भएको छ नेपालबाट? ल भन्नुहोस् मलाई देखाउनुहोस्। त्यही त, अब साँच्चै नै कुनै सालको क्रान्ति नेपालबाट भएको होइन, होइन होइन, जनताले त्यही भन्छ। 40 सालको क्रान्ति नेपालीले गरे हो, भारतीय यहाँ आएर साक्षी बारीमा आएर ल सुरु गर आन्दोलन सुरु गर भनेर होइन, अब 62-63 हामीले गरेको भनेर भारतका बुद्धिजीवी भन्दै बोल्दैछन्। कसले गरायो यहाँ? कोही साँच्चै नेपालीहरूले युवाहरूले नेपालमा आन्दोलन गर्ने वा महासङ्ग्राम गर्ने उद्घोष गरे भने साथ दिनुहुन्न तपाईँहरू? एक नम्बर के छ भने खै अब कसरी दिने, हामी त बुढो भइसक्यौँ है, खै यसरी बोलेर होइन समाजलाई जगाएर साथ दिने? यत्रो तपाईँले अन्याय अत्याचारको कुरा गर्नुभयो, अब न्यायको लागि वास्तवमै नेपालीहरू उठ्न चाह्यो भने त्यो राम्रो हो कि होइन त? त्यो त राम्रो हो नि। हो त्यसपछि त्यसो भए सुन्नु बस्नु भयो आर नभई के पनि उद्रिन्छ। त्यसो भए सुन्नु, नेपाल र नेपालीकै स्वसाधनमा तपाईँहरूकै आशीर्वादमा तपाईँहरू सबैकै नेपाली जनताको सहयोगमा कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा भएको छ। यो आन्दोलन होइन, पृथ्वीनारायण शाहले पनि यो देश बनाउँदाखेरि महासङ्ग्राम भनेरै नेपाल एकीकरण अभियान सुरु गर्नुभएको थियो, बुझ्नुभयो नि? त्यो गर्नेको अब रमासिंह दिजुको नेतृत्वमा हामी जस्तै सयौँ युवाहरूले अब त्यो जागरण अभियानहरू सुरु गरेका छन्। वास्तवमै नेपालमै तपाईँको महासङ्ग्राम नेपाली जनता नै उठेर हुने भयो भने जनताले साथ दिनुपर्छ कि पर्दैन? दिनुपर्ने हो, तर दिँदैनन्, दिँदैन। बल्खु आन्दोलनमा त जनता उत्रेको थियो, आए पनि दिँदैन ल नेपाल जनताले, किनभने यो सबै देखिसके, नेपाली जनताले देखिसके के, त्यस कारणले नेपाली जनता विश्वासै भएन नि। विश्वास मैले कसैलाई त कहिले न कहिले त विश्वास गर्नै पर्यो नि, होइन? गर्नुपर्ने हो, तर विश्वास गर्दाखेरि अब अहिले भन्नुहोस् न, एक हिसाबले तपाईँ दिनुहुन्छ दिनुहुन्न, विश्वास गरेर तपाईँ दिनु नयाँ पार्टी भनेर नयाँ पार्टीले के गर्छ भने, रविको कुरा सुन्दाखेरि हो भा होइन त्यो त भगवान् जानुहोस्, तर चौतर्फी चाहिँ त देखे जनतामा निकै नै फ्रस्ट्रेसन छ। विश्वास कसलाई गर्ने भन्ने कुराहरू भइरहेको छ, कसैलाई त विश्वास गर्ने भनौँ न, हामीले पनि यो बहुदलको लागि बहुदल आउनको लागि हामीले पनि केही न केही गरेकै हो, त्यसको लागि चाहेकै हो, माओवादीको लागि पनि सपोर्ट गरेकै हो, तर उनीहरूले के गरे, आएर त आफ्नो मात्रै तुर्नु सोझे आए, देश र जनता त भाँडमा जाऊ, भाँडमै जाऊ, होइन कोही बिल्कुलै नयाँ युवाहरू जो देशलाई माया गर्न चाहन्छ, देशमै बस्न चाहन्छ, आफ्नो स्वसाधन कुनै विदेशीको आर्थिक चलखेल सहयोग लिँदैन,
तपाईँहरूबाटै सहयोग लिन चाहन्छ, एक रुपियाँ लिन्छ, दुई रुपियाँ लिन्छ, वा जुनसुकै सहयोग लिन चाहन्छ। किनकि हिजोको अस्तिको आन्दोलन तपाईँले आफैले भन्नुभयो, अरूले गरिदिए लगानी पनि अरूले गरिदिए, सबै उनीहरूले वातावरण मिलाइदिए, नेपाली जनतालाई उचाले। अब हुने आन्दोलनमा त्यो खालको वातावरण नहुने कन्फर्म भएर तपाईँसँग सगुन देश बचाउने सगुन सुन्नु देश बचाउने सगुन र देश बचाउनको लागि भिख माग्न युवाहरू आयो भने सहयोग गर्नु चाहिँ गर्नुहुन्न, किनकि तपाईँहरूसँग लिएपछि त धोका दिँदैन नि। हिजो अरूसँग लिएको थिएँ विदेशीसँग, अब तपाईँहरू आम नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँगै सहयोग लिने र उनीहरूकै सहयोगमा उनीहरूकै उपस्थितिमा चाहिँ महासङ्ग्राम जुन कार्तिक 24 गते घोषणा भएछ त्यसलाई फतेह गर्ने सहयोग हुन्छ हुँदैन ल मानुस त्यसमध्येको एउटा युवा म पनि आत्माले चाहिँ नि मान्छ तर लड्न जान चाहिँ गाह्रो छ अब यही हो तपाईँको चाहिँ राज्य सत्ता कब्जा उनीहरूले गरेका छन् अनि देशभरिका युवाहरूलाई त त्यो महान कार्यमा आउनलाई आह्वान त गर्नुहुन्छ नि होइन त्यो त आफ्नो सबै सहयोग त गर्नु पर्यो भने अब आफूलाई हुन्छ भन्ने वास्तवमै देशको लागि कोही यसरी आयो भने सहयोग हुन्छ महासङ्ग्रामलाई सहयोग हुन्छ बुवा गर्नुपर्छ होइन त अब आफूले सहयोग गरिन्छ साँचो व्यक्ति आउनु पर्यो झुटा व्यक्ति त थुप्रो आइराखेकै छ हजुर गरिराखेकै छ अब होइन झुटा व्यक्तिहरू भए त ठुलो सहयोग लिन जाला नि अरब करोड अरब रुपियाँ होइन तपाईँहरूसँग एक रुपियाँ दुई रुपियाँ वा भौतिक सहयोगको सहयोग लिएर भए पनि आफै आन्दोलन गरेर देश बचाउनलाई महासङ्ग्राम घोषणा गरिएको छ कि जनताबाट सहयोग लिने गरे अनि तपाईँहरूसँग एक एक रुपियाँ सहयोग लिएर गर्ने त्यो एक एक थोपाले समुद्र बने जस्तै है 3 करोड नेपाली जनताबाट त्यो खालको सहयोग भयो र जनता जुरुकै उठेर सहयोग गऱ्यो भने त देश त साँच्चै बन्छ नि त क्रान्ति सफल हुन्छ नि त वास्तवमा के छ भने हाम्रो देशमा मैले बुझे अनुसार चाहिँ जति पनि यी बुढाखारालाई माथि पर्छ अनि नेताहरूलाई बुढाखारा नेताहरू त्यो बुढाखारा नेताको काम छैन अब भुटानी शरणार्थी कोल अहिले परराष्ट्र मन्त्री छ भुटानी शरणार्थी गिरिबन्धुको को छ गिरिबन्धुको त कोली प्रधानमन्त्री नै गिरिबन्धु मुचिनु भएको हजुर यिनीहरू कोही पनि अछुतो छैनन् तर बिल्कुलै यिनीहरूलाई फालेर नयाँ आउनुपर्छ क्रान्ति हुनुपर्छ होइन महासङ्ग्राम हुनुपर्छ तपाईँहरूको आशीर्वाद साथ रहन्छ होइन त यसमध्येको एउटा युवा म पनि हो है मैले हामी त्यसै जनता जागरण अभियान हामी तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्छौँ अभियानका साथीहरूले मृत्युपत्रमा बरु हस्ताक्षर गर्छन् तर देशद्रोह राष्ट्रघात जनता ठग्ने कामहरू गर्दैनन् जनता कहाँ जान्छन् एक एक रुपियाँ सगुन भनेर भिख माग्छन् देश बचाउने भिख किनभने तपाईँहरूको कुरा सुन्दा त देश त नबचाउने अवस्था भइसक्यो नि नेताहरूले खाइ फिजी नै हुन्छ हो यी सबैको लागि त यी सबैको लागि कोही न कोही त साँच्चै नै उठ्नु पर्यो हिला चाँडो मात्रै हो 10 वर्ष कुर्नुपर्छ देश चाहिँ तपाईँको आमा हो त्यसैले त बुझेर एउटा महासङ्ग्राम घोषणा गरिएको छ ऐतिहासिक होइन साग त दिनुहुन्छ नि यति धेरै फ्रस्ट्रेसन हुनुहुँदैन बुवा अब यो देशवाला भने त मैले चाहिँ दिएको छु है भगवान् विष्णु आए पनि यो देशमा कन्ट्रोल गर्न सक्ला जस्तो छैन यतिसम्म बिग्रिया छ यतिसम्म बिगार्यो है त्यही पनि केही आशा त गर्नु पर्यो नि मान्छे तपाईँको कोही कसैको विश्वास छैन कोही कसैको चाहिँ लगुवा सुन्नु छ विश्वास तपाईँले मेरो सास रौन्जेल आश भन्छन् नि सास रौन्जेल आश भन्छन् नि होइन ल आशीर्वाद दिनुहोस् ल तपाईँहरूको आशीर्वादले शक्ति प्रदान होस् हामी बचाउँछौँ किनकि कोही छ जो देशको लागि मर्न मार्न सक्छ देशको लागि झुक्दैन स्वाभिमान फर्काउँछ फेरि नेपाल बोल्छ पहिले जसै गरी जय महासङ्ग्राम जय महासङ्ग्राम भन्नु त जय महासङ्ग्राम जय महासङ्ग्राम जय महासङ्ग्राम जसरी नि हामी निरन्तर जनता जगाउने अभियानमा छौँ फ्रस्ट्रेसनहरू धेरै छन् तर आशा चाहिँ मार्नु हुँदैन है बुवा तपाईँ ढुकाउनुहोस्